साना छन् मेरा घर र बस्ती, तर ठूला छन् मेरा हृदय। बहुमूल्य त के छ र मसँग, छ अमूल्य मानवताको उदय। घरै घर बीचको त्यो शहरमा कतै तिमी पो हरायो कि? ठूला ठूला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि? तिमी बाहिरको सुख त सुख होइन, सुविधा हो। सुख त विचित्र छ, यो त तिम्रो मन भित्र छ।